काम गर्ने कालु मकै खाने बाल बनाए जस्तो के टु द स्टार अलरेडी एउटा प्लेटफर्म हो टाइटलै जित्नुपर्छ भन्ने चाहिँ ठुलो कुरा हो जस्तो लाग्दैन के अब अनि स्क्रिनसटहरू पठाउनुहुन्छ भोट गरेको फर्स्टदेखि नै नेगेटिभ कमेन्ट स्टार्ट थियो फर्स्टदेखि आउनु पाएको भए भन्ने चाहिँ भयले चाहिँ मलाई जहिले पनि अचम्म बाँधेर राखेर रहेछ क्या जो जो सबै टप 12 हुनुहुन्थ्यो उहाँ सबैजना विनर हो अब प्रियानाले चाहिँ पैसा दिएर भोट किनिरहेको छ त्यही भएर टप 3 पुग्यो भनेको छन् होइन अब नमस्कार दर्शकबिन स्वागत छ इन्टर नेपालमा इन्टर नेपालको साथमा छु म अनिता र आज पनि हामी आइपुगेका छौँ डान्सिङ विथ द स्टार नेपालमा दर्शकबिन तपाईँले निकै नै माया गर्नुभएको डान्सिङ विथ द स्टार नेपालको यति बेला भने चाहिँ फाइनल हुन लागेको छ र टप 3 फाइनलिस्ट पनि सेलेक्ट भइसक्नु भएको छ र आज हामीसँग कुराकानी गर्नको लागि हुनुहुन्छ टप 3 फाइनलिस्ट वान अफ द टप 3 फाइनलिस्ट हुन्छ मेरो साथमा प्रियम जोडी स्वागत छ हजुरलाई धन्यवाद सम्पूर्ण दर्शकबिनहरूलाई इन्टर नेपाल हेरेर बस्नुभएको सम्पूर्ण दर्शकलाई नमस्कार पक्कै पनि यो फर्स्ट इन्टरभ्यू हो है प्रियमजीहरूको चाहिँ इन्ट्रो नेपालमा भनौँ न एकदमै हाम्रो दर्शकहरू पनि अवेटेड हुनुहुन्थ्यो यो इन्टरभ्यूको लागि चाहिँ पक्कै पनि एकदम भागदौड चलिरहेको छ है सोमजी एकदम एकदम भर्खर खाना खाएको भर्खर खाना खाएको बिहानदेखि भर्खर यतिखेर साँझ बिर्सेँ खाना खानै बिर्सेँ एकदमै डान्सिङ विथ द स्टारको चाहिँ भनौँ न प्रेसर भन्ने कि अब यो तयारी भनौँ होइन यतिको छ र अब हामी प्रियानाजीसँग कुराकानी गरौँ टाइम कसरी म्यानेज गरिरहनु भएको छ तपाईँ अब म्युजिक भिडियोमा पनि त्यतिकै सक्रिय हुनुहुन्छ सकिकुनी पनि यत्तिकै सक्रिय हुनुहुन्छ त्यसै गरी डान्सिङ विथ द स्टारमा पनि यत्तिकै सक्रिय हुनुहुन्छ कसरी टाइम भ्याउनुहुन्छ मलाई चाहिँ के लाग्छ भने भगवान्ले चाहिँ तँ 8 म पुऱ्याउँछु भन्ने कुरा चाहिँ एकदमै लागु हुँदो रहेछ किनभने मैले एकदम कति ठाउँमा म चुकेको पनि छु अस्ति मेरो म्युजिक भिडियोमा म 2 सुट राखेर मैले भनौँ न ट्राई गर्दा गर्दा पनि कति चिप्लिरहेको छु कि म तर अब आफूले सक्दो आफूले भ्याउन यो 24 घन्टालाई चाहिँ कसरी 25 घन्टा बनाम कति प्रोडक्टिभ भयौँ कति बेला रिहर्सल कति बेला सुटिङ कति बेला यताउति सबै हुन्छ नि त एकदमै अनि मलाई चाहिँ रमाइलो लाग्छ यसरी सधैँभरि बिजी हुन पाऊँ जस्तै लाग्छ ओके भने एकदमै अब सकिएको नि पनि अलिकति कुराकानी गरिहालौँ सर्वप्रथम तपाईँलाई धेरै धेरै बधाई छ है फेरि पनि ट्रेनिङमा पढ्न सफल भएको छ है र अब फेरि पनि डान्सिङ विथ द स्टारकै बारेमा कुराकानी गरौँ तयारी कतिको हुँदैछ त प्रियानाजीबाट चाहिँ तयारी अब स्टेज चढ्नुभन्दा अगाडि जुनै पनि कलाकार यहाँ मात्रै होइन तर स्टेज भनेको कलाकारको लागि एउटा मन्दिर हो नि त आफूले धेरै वर्षदेखि गरेको दुःखको एउटा प्रस्तुति दिने ठाउँ भनेपछि अब त्यहाँ अलरेडी प्रेसर त हुन्छ तर स्टेज चढ्दाखेरि चाहिँ बेस्ट नै दिन्छु भनेर 100% नै दिन्छु भनेर नै सडिन्छ क्या अर्को भने शुभमजी एज अ कोरियोग्राफर एज अ टिचर होइन प्रियानाजीको चाहिँ उहाँको फर्स्ट भनौँ न पर्फर्मेन्सदेखि चाहिँ अहिलेसम्मको कतिको ग्रोथ पाउनुभयो प्रियानाजीमा भनौँ न एक्सपेरिमेन्ट कतिको गर्न पाइयो त ग्रोथ मैले भन्दा पनि होइन हाम्रो अडियन्सहरूले नै हेल्प भएको छ कतिको ग्रोथ भएको छ कस्तो भएको छ भनेर होइन त्यही त सबैले नै भनिराख्नु भएको छ राम्रो ग्रोथ भएको छ होइन भइरहेको छ ग्रोथ अब मैले भन्दा नि बाहिरको अडियन्सले नै भनिसकेपछि त मैले के भन्ने कुरै भएन मैले एक्सपेरिमेन्टको नि कुराकानी जोड्दै थिएँ होइन भनौँ न अब कोरियोग्राफर भइसकेपछि आफ्नो स्टार पार्टनरलाई त केही एक्सपेरिमेन्ट गरौँ आज केही नयाँ गरौँ भन्ने हुन्छ नि तपाईँले चाहिँ हाम्रो प्रियानाजीमा चाहिँ कतिको एक्सपेरिमेन्ट गर्न पाउनुभयो त एक्सपेरिमेन्ट यस्तो भयो अब हामी आउने बित्तिकै एक त थिम लागु भयो होइन धेरै एक्सपेरिमेन्ट गर्न पाइएन किनभने अगाडिको राउन्डमा थिमहरू थिएन र गरी अरूहरूले धेरै एक्सपेरिमेन्ट गर्न पाउनु भएको थियो हामी आउने बित्तिकै भनौँ न लगभग अन्त्यमन्त्यमसम्म नै थिम राउन्ड थियो है अन्त्यमन्त्यमसम्म नै थिम राउन्ड थियो होइन अनि त्यसपछि चाहिँ हामीलाई जब थिम राउन्ड सक्यो त्यसपछि चाहिँ केही हदसम्म ट्राई गरेका छौँ हामीले सो त्यही हो अब कतिको सफल भए पनि भएन अब त्यो त दर्शकले नै भन्नुहुन्छ ओके भने अब दुईजना भनौँ न पर्फर्मेन्सहरू गरिराख्दाखेरि सिक्दाखेरि चाहिँ होइन एउटा जब हामी साथीहरू हुन्छ त्यति बेला पनि त क्लास हुन्छ भने तपाईँहरू दुईजनामा क्लास हुन्छ कि हुँदैन कहिलेकाहीँ भन्दै भनिदिउँ के छ कुरा पहिला हुन्थ्यो सुरु सुरुमा हुन्थ्यो तर आजकल चाहिँ हामीले एउटा अन्डरस्ट्यान्डिङ एउटा एकअर्काको बानी भनौँ न बुझिसक्यो कस्तो गर्दा के हुन्छ भनेर अनि मेरो कमजोरीहरूलाई चाहिँ शुभमले भनौँ न मेरो कमजोरीलाई बुझेर उसले चाहिँ त्यसमा चाहिँ अझै भनौँ न मलाई उसको कमजोरी थाहा छ अनि उसलाई चाहिँ मेरो कमजोरी थाहा छ त्यही भएर अहिले चाहिँ हामी
आनन्दले नै काम गर्छौँ, अन्डरस्ट्यान्डिङ भइसक्यो। मैले अब सुरुवाती दिनमा चाहिँ होइन प्रियानाजी एज अ मुन्नीको रूपमा चाहिँ एकदम सर्वाधिक हिट हुनुहुन्छ होइन, सोमजीले के सोच्नु भएको थियो प्रियानाजीको बारेमा भनौँ न, कस्तो हुनुहुन्छ होला क्यारेक्टर वाइज चाहिँ एकदम सिम्पल गर्ल होइन हुन्छ नि, उहाँ त रियलमा पनि सिम्पलै हुनुहुन्छ हुन त होइन, हामीले नि कुराकानी गर्दाखेरि चाहिँ तपाईँको माइन्डमा चाहिँ कस्तो थियो र जब उहाँ चाहिँ हजुरको पार्टनर भनेर आउनुभयो प्र्याक्टिसको लागि रिहर्सलको लागि फर्स्ट दिन कस्तो थियो शुभमजीको लागि चाहिँ? जस्तो टिभीमा देखेको त्यस्तो नि थियो एज एक्सपेक्टेड। अब शुभमजीको बारेमा पनि कुराकानी गरौँ न होइन, उहाँ एज अ कोरियोग्राफर हजुरलाई सिकाउनु भयो, सेकेन्ड दिन थर्ड दिनहरू चाहिँ कस्तो गयो त शुभमजीसँगको? एकदमै राम्रो, म त सुरुमै इम्प्रेस भएको थिएँ भनौँ न, उहाँलाई चाहिँ थाहा थियो कि उहाँलाई के चाहिन्छ र कसरी त्यो गराउने भन्ने उसको दिमागमा पहिल्यै त्यो सेट भएको देखेर, अनि यो मान्छे एकदमै कन्फिडेन्ट हुनुहुँदो रहेछ, मैले राम्रो मान्छे पाएँ भनेर त्यो बिलिभ चाहिँ मैले चाहिँ थियो। ओके, पक्कै पनि हामी अहिले फिनालेतिर चाहिँ जाँदैछौँ होइन, र जब पनि हामी रियालिटी सोहरूमा आउँछौँ, जब फाइनलहरू भइरहेको हुन्छ, जे पनिमा भोटको कुरा त भइ नै हाल्छ है, तपाईँलाई नि भोटले गर्दाखेरि यति माया गरेर दर्शकले अगाडि बढाउनु भएको छ, भोटको लागि चाहिँ अब भनौँ न यो कोरोना नभएको भए, अब जस्तै यस्तो वातावरण नभएको तपाईँहरू पनि कहाँ कहाँ पुग्नुहुन्थ्यो होला, हामी पनि तपाईँहरूलाई फलो गर्दा गर्दा थाक्थ्यौँ होला कि भनौँ न, अब यहाँ पुग्नु भएको छ प्रेरणाजी भोटको लागि भनौँ न, अब कति ठाउँ दगर्नु पर्थ्यो, तपाईँहरूले अहिले के गरिरहनु भएको छ त भनौँ न, केही छ त्यस्तो? धाउने भन्दा पनि हामीले अब सोसियल मिडियामा फेसबुक इन्स्टाग्राम टिकटकहरूमा चाहिँ लाइभ बसेर दर्शकवृन्दहरूलाई भनौँ न, लाइभमा त क्वेसन आन्सर्स हुन्छ नि त, अनि उहाँहरूको प्रतिक्रिया लिएर गरिदिनुहोस् है भनेर अब भनौँ न, सकेसम्म सबैजनाले चाहिँ मलाई माया गरिदिनु हुने, सबैजनाले चाहिँ कतिजनाले टेक्स्ट गरेर पनि पठाउनुहुन्छ, हामीले आज एउटा मुनिलाई भनेर यस्तो यस्तो गरेको थियौँ, अनि स्क्रिनसटहरू पठाउनुहुन्छ भोट गरेको, अनि एकदमै खुसी लाग्छ माया गरिदिने मान्छेहरू त्यसरी। पक्कै पनि कमेन्टहरूको कुराकानी गर्दाखेरि पक्कै पनि नेगेटिभ कमेन्ट पनि आइहाल्छ, पोजिटिभ पनि आउँछ, पोजिटिभलाई पोजिटिभ रूपले हेर्नु पऱ्यो, नेगेटिभलाई नि पोजिटिभमा कमेन्ट गर्नु पऱ्यो। नेगेटिभ कमेन्टहरू चाहिँ कतिको आउँछ त शुभम चाहिँ, केही सुन्नु भएको छ? आइरहेको हुन्छ नेगेटिभ कमेन्ट होइन, अब काम फर्स्टदेखि नै नेगेटिभ कमेन्ट स्टार्ट थियो, नेगेटिभ कमेन्ट त्यो यस्तो हो, अब काम गरेपछि सधैँ पोजिटिभ मात्र हुँदैन होइन, सबैले राम्रो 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 मात्र भयो भने त कामै राम्रो होइन भन्छु म चाहिँ होइन, कोही औँलाउने मान्छे भएन भने चाहिँ होइन, तिमीहरूको यस्तो भएन यस्तो भएन अथवा यो यो भनेर औँलाउने मान्छे भएन भने चाहिँ त्यो काम चाहिँ हामी सक्सेसफुल भएको छैनौँ भन्ने हुन्छ क्या, मलाई चाहिँ ग्रोथ हुन गाह्रो हुन्छ होइन, अब सबैले राम्रो राम्रो भए भनेपछि त गर्ने के त होइन, सो नराम्रो भनिदिने मान्छे भएन भने सुधार्ने के त, अनि त्यो चाहिँ म एकदम पोजिटिभ रूपमा लिन्छु। हजुरले कुराकानी गरिहाल्नु वाइल्ड कार्ड एन्ट्रीको रूपमा होइन, अब मुन्नीजी भनौँ न, अब प्रियानाजी चाहिँ अब सकिगोनीमा हुनुहुन्थ्यो, पहिला रक्षाजी हुनुहुन्थ्यो, उहाँले पनि क्विट गरेर चाहिँ मुन्नी आउनुभयो होइन, कतिको आफूलाई च्यालेन्जिङ लागेको थियो, अरूहरू कति भनौँ न अलिकति हाइपमा पोजिसन भएको थियो, आफू चाहिँ जेरो लेभलदेखि स्टार्ट गर्नुभयो तपाईँले? मलाई अहिले पनि त्यो मनमा लागेको कुरा चाहिँ, लाग्ने कुरा चाहिँ, सायद म पनि फर्स्टमा आएको भए, फर्स्टदेखि नै भएको भए मैले दर्शकवृन्दको अझै धेरै माया पाउँथेँ होला, बिचमा आउँदाखेरि चाहिँ त्यो माया बाँडिसकेको, अनि म चाहिँ मैले चाहिँ धेरै पाउन नसकेको जस्तो चाहिँ डेफिनेटली लाग्छ, अनि सधैँ म डान्सिङ विथ द स्टारमा एउटा कुरा के लाइक कसरी सम्झिन चाहनुहुन्छ भन्दाखेरि चाहिँ मलाई चाहिँ मनमा खिन्न चाहिँ के हुन्छ भने, फर्स्टदेखि आउनु पाएको भए भन्ने चाहिँ भयले चाहिँ मलाई जहिले पनि अचम्म बाँधेर राखेर रहेछ क्या। अब भनौँ न प्रेरणाजीको यो फर्स्ट रियालिटी सो हो कि पहिला पनि अरूतिर गरिसक्नु भएको थियो? मेरो त फर्स्ट नै हो है, फर्स्ट रियालिटी सोमा यसरी अब भोटको लागि अपेक्षा गर्नु होइन, जस्तै अहिले चाहिँ अब भोटहरू माग्दै हिँड्न नपाइनु भनौँ न, अब यो वातावरण त मिल्दैन होइन, त्यसो भने चाहिँ कतिको चित्त दुख्दो रहेछ, अझ म कति ठाउँ जान पाए हुन्थ्यो होइन, फाइनल अझ अलिक टाढा भए हुन्थ्यो जस्तो भएको छ कि छैन तपाईँलाई? यस्तो लाग्छ मलाई चाहिँ माया गरिदिनु हुने मान्छेहरूले गरिरहनु भएकै छ, अब त्यो हुन सक्थ्यो भन्ने कुरा त भनौँ न, स्काई इज द लिमिट भन्छ नि, अनि हुन त के सक्छ के सक्छ, तर यहाँसम्म त भइसक्यो नि त, म कुरा चाहिँ यतिमा खुसी सक्यो, म यहाँसम्म पुर्याइदिनु भयो, दर्शकवृन्दहरूले माया गरिदिनु भयो, अनि शुभमले भने जस्तै अब गाली पनि भनौँ न, गालीलाई पनि ताली बनाएर हामीलाई माया गरिदिनु हुँदो रहेछ, हाम्रो बारे केयर गरिदिनु हुँदो रहेछ, हामीले अझै राम्रो गरेको हेर्न चाहनु हुँदो रहेछ भनेर, अनि त्यो हिसाबले जाँदाखेरि चाहिँ अनि ठिकै छ। ओके, अब भनौँ न नजिकै छ फाइनल होइन, ढुकढुकी त एकदमै बढेको हुन्छ होइन, एकदमै नर्भसनेस भनौँ कि होइन, छिटो आइदियो भने हुन्थ्यो भन्ने कि होइन, एकदमै हुन्छ नि फिलिङ कस्तो कस्तो हुन्छ क्या हुन चाहिँ, तर सपना कस्तो देख्नुहुन्छ होइन, टाइटल जितेको हुन्छ नि विनर भएको चाहिँ कतिको देख्नुहुन्छ त तपाईँले मुनिजीले चाहिँ?
यो त अब जजेसहरूले पनि भनिरहनु भएको छ, सबै दर्शकवृन्दको हातमा छ. अब मैले भनौँ न मेरो काम मैले यहाँसम्म गरेँ, भनौँ न दुःख गरेर यो स्टेजसम्म जति सक्दो मिहिनेत त मैले गरेँ. अब डिसाइड गर्ने चाहिँ सबैजना दर्शकवृन्दहरू नै हुनुहुन्छ, उहाँहरूले नै अब माया गरेर भोट गरेर अवश्य पनि जित्ने चान्सेस छँदै नै छ होइन. अब यति टप 3 त पुऱ्याइसक्नुभयो होइन सुमजी. अब तपाईँहरू कोरियोग्राफर बिचमा चाहिँ होइन यदि जितिहाल्यो भने चाहिँ हुन्छ नि एउटा प्राइज चाहिँ बाँड्ने हुन्छ कि हुन्छ नि एउटा रमाइलो कुरा भनौँ न. अब कतिजनाले त यहाँ आइफोन बाँड्ने भन्ने पनि कुरा आइसकेको छ. तपाईँहरूको चाहिँ के छ त सुमजी कोरियोग्राफरहरू बिच त्यस्तो रमाइलो भइरहेको छ कसैले के भन्नु होइन होइन अब त्यही हो भइरहेको छ. कसैले अब त्यही तैँले जितिस् भने मलाई आइफोन चाहिन्छ भन्छ, ए होइन तैँले जितिस् भने मलाई यहाँ सपिङ यता त्यो त्यस्तो भइरहेको छ, यता घुमाउने यता पार्टी सार्टी घुमाउन लाने हो कि के भन्ने दुबई होइन थाइल्यान्ड भएर त्यही त थाइल्यान्ड घुम्न जाने हो र के गयो भने जस्तो कोरोनाको बेला एकदम रमाइलो. अब साथीभाइहरूसँग यसो जिस् स्किने मात्रै हो त्यस्तो. अब कम्पिटिटर भनौँ न अब तपाईँहरू तिनजना त अब कम्पिटिसन चाहिँ हुन्छ नै एकदमै हेल्दी कम्पिटिसन भनौँ न होइन. कम्पिटिसन बिच राम्रो कुराकानी हुन्छ नि एकदमै मिठो एकदमै राम्रो भन्दा पनि मिठो हुन्छ. कहिले काहीँ चाहिँ अब हुन्छ नि जेलसी पनि हुने हुन्छ कि उसको बेस्ट होला कि भन्ने डरहरू हुन्छ कि हुँदैन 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 त्यो किनभने किन हुँदैन भने सबैजना आउनुभएको छ आफ्नो ठाउँमा स्थापित भएर आउनुभएको सम्पूर्ण कलाकारहरू हुनुहुन्छ अनि कोहीसँग कसलाई डान्स नै मिल्दैन के उहाँको राम्रो भयो झन् हामीलाई पनि खुसी लाग्छ. यो स्टेजको पनि अलिकति चाम बढाउदिनु भएको छ नि त त्यो प्रस्तुतिले गर्दा अझै धेरै अडियन्सलाई मनपर्न सक्छ. त्यही भएर आफ्नो भन्दा पनि यो परिवारको नै सोच्न थालेपछि चाहिँ सबै कुरा ओके भने हामी अब प्रेरणाजीसँग कुराकानी गरिराख्दाखेरि चाहिँ होइन तपाईँ यहाँ डान्सिङ विथ द स्टारमा आइकन चाहिँ अलिकति घाइते पनि हुनुभएको छ, तपाईँ थेरापी पनि गरिराख्नु भएको छ है. हजुर एकदम दर्शकलाई नि भन्न चाहन्छु एकदम भनौँ न एकदम जी जान लगाएर चाहिँ मिहिनेत गरिरहनु भएको छ दुवैजनाले होइन. अब आफू बाहेक चाहिँ विनर को भइदिए हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई? मलाई त विनर चाहिँ जो जो सबै टप 12 हुनुहुन्थ्यो उहाँ सबैजना विनर हो. अब सबै दर्शकको हातमा छ. अब हजुरलाई जो मनपर्छ हजुरलाई जो यो उपाधिको भनौँ न त्यो सबै हजुरहरूले नै हजुरहरूकै जिम्मामा छ कि म केही बोल्नै चाहिनँ यसबारे. अब डान्सिङ विथ द स्टार सकिसकेपछि मिस हुने कुरा चाहिँ के हुन्छ शुभमजी तपाईँलाई? स्टेजमा पर्फर्म गर्ने रिहर्सल्स जति पनि ब्याक स्टेज कुरा छ सबै मिस हुन्छ नि. अब यो डान्सिङ विथ द स्टारको स्टेजले चाहिँ के पनि एउटा प्लस पोइन्ट गराइदियो भने कोरियोग्राफरहरूलाई नाम पनि दिएको छ भनौँ न एकदमै वेल नोन रियालिटी सोबाट आउनुभए तापनि होइन एउटा स्टेजले चाहिँ अनुहार पनि चिनाइदिएको छ भनौँ न. शुभमजीलाई चाहिँ कतिको प्लस पोइन्ट भयो त यो स्टेजले गर्दाखेरि? त्यही तपाईँले भने जस्तै होइन अब मैले पनि पहिला दुइटा रियालिटी सो गरिसकेको छु होइन एज अ कन्टेस्टेन्ट होइन. अब एज अ कन्टेस्टेन्ट केही हदसम्मले चिन्नु भएको थियो र त्यसपछि अब काम त गरिरहेको हुन्छु होइन तर सबै के अरे क्यामेरा पछाडिको काम हुन्छ एकदम बिहाइन्ड द सिन हुन्छ नि त. सो बिहाइन्ड द सिनबाट भन्नु अन स्क्रिन चाहिँ एउटा के भन्छ आफ्नो एउटा अनस्क्रिन आउने प्लेटफर्म दिनुभएको छ होइन त्यही हो प्लस पोइन्ट चाहिँ मलाई. सब मलाई मात्रै होइन सायद सबैलाई नै त्यही होला. कामको अफरहरू चाहिँ अलिकति कुराकानी गरौँ न एज अ कोरियोग्राफर. कामको अफरहरू कामको अफरहरू त अब त्यही हो आइरहेको छ होइन गरिरहेको हुन्छु. पहिले यहाँ यहाँ यहाँभन्दा अगाडि नै गरिरहेको थिएँ यहाँ पछि पनि गरिराख्ने हो त्यही अफरहरू त त्यस्तै नै हो. यसले पनि एकदम प्लस पोइन्ट गरेको छ हाम्रो कोरियोग्राफरहरूले पनि भनिराख्नुहुन्छ क्या प्रायः जस्तो. र अब प्रियानाजीलाई चाहिँ अलिकति हाम्रो दर्शकको क्वेसन सोध्न चाहेँ मैले होइन. कतिपय दर्शकहरूले चाहिँ के पनि भन्नु भएको छ भने जब तपाईँहरू टप 3 पुग्नुभयो जब फुलन्दीकी आमाहरू आउट हुनुभयो त्यति बेलामा चाहिँ तपाईँहरूले भोट किनेको भन्ने नि हल्ला आयो क्या बाहिर के सुन्नुभएको थियो त्यसको विषयमा के भन्न चाहनुहुन्छ दर्शकलाई? अलिकति जस्टिफाई गरिदिनुहोस् न. अब यो इन्टरभ्यू लिइसकेपछि मैले सोध्नु त पर्छ नै अभियसली पनि होइन. अडियन्सहरूको मनमा चाहिँ के हुँदो रहेछ भने प्रियानाले चाहिँ पैसा दिएर भोट किनिरहेको छ त्यही भएर टप 3 पुग्यो भनेको छन् होइन. अब म सोध्न चाहन्न थिएँ होइन तर क्वेसन आएको छ त्यही भएर चाहिँ सोध्न चाहेँ मैले. मलाई अचम्म लाग्छ कि अब यति बेला चाहिँ यो चाहिँ मलाई भन्दा पनि मलाई जो माया गरेर जसले चाहिँ भोट गरिदिनु भएको छ उहाँहरूलाई चाहिँ भनौँ न काम गर्ने कालो मकै खाने बाल बनाए जस्तो के हो नि त्यो. अनि के भने अब होइन सिधै भनिदिनुहोस् न यो रङ हो राइट हो भनौँ न. अब त्यस्तो सुनेको कुरा रङ पनि हुनसक्छ हरे सुनेको. अब यस्तो लाग्छ कि मान्छेहरूलाई चाहिँ अब त्यस्तो लाग्छ भने मैले जस्टिफिकेसन दिनुभन्दा पनि राइट र रङ भने त मलाई थाहा छ के छ के छैन भनेर अब आफूले राख्न कुरा राख्न पाइन्छ आफ्नो कुरा हो. उहाँहरूलाई त्यस्तो लाग्छ भने ठिकै छ अब उहाँहरूलाई म लाग्दैन होला तर सबैले म मनपर्छ भन्नु पनि छैन नि त. अब उनीहरूलाई नमन परेर त होला मेरो भनौँ न सबैको
आफ्नै हरेक स्टोरीको दुईवटा पार्ट अफ द स्टोरी हुन्छ अनि तर त्यस्तो भनौँ न डान्सिङ विथ द स्टार अलरेडी एउटा प्लेटफर्म हो टाइटलै जित्नुपर्छ भन्ने चाहिँ ठुलो कुरा हो जस्तो लाग्दैन क्या अब यति टाढा आइसकेपछि त्यो गरिराख्नुपर्छ जस्तो मलाई लाग्दैन ओके भने अब यो क्वेसन एउटा चाहिँ नछुटाउनु पर्ने क्वेसन थियो किनकि हुन्छ नि अब मैले पनि कमेन्टहरू हेरिराख्दा चाहिँ दुःख हामीले देखेका छौँ हजुर थेरापीमा गइरहेको देखेको छौँ शुभमजी प्र्याक्टिस गराएको कोरियोग्राफी गरेको देखेको छौँ हामीले त्यही भएर क्वेसन मैले राखेको हो होइन र अब हामी लगभग कार्यक्रमको अन्त्यतिर छौँ तपाईँहरू एकदम प्रिपरेसनमा हुनुहुन्छ हामीले पनि अब डिस्टर्ब गर्न चाहेनौँ है किनकि फिनाले आउँदैछ अल द बेस्ट पनि भन्न चाहन्छौँ जाँदा जाँदै शुभमजी केही भनिदिनुहोस् न हाम्रो दर्शकलाई त्यही अब यतिका मिहिनेत गरेर हामीले पनि गरेका छौँ हजुरहरूले पनि यतिका मिहिनेत गरेर भोट गरिदिनु भएको छ भोट गरेर यहाँसम्म पुर्याइदिनु भएको छ होइन अब फाइनलसम्म त आइपुग्यो अब ट्रफी हातमा देख्न चाहनुहुन्छ भने अझै पनि भोट गर्नुहोस् है अझै पनि टाइम छ हामीसँग सो भोट गर्नुहोस् यदि तपाईँहरूलाई हामी मनपर्छ हाम्रो पर्फर्मेन्स मनपर्छ हाम्रो मिहिनेत देख्नु भएको छ भने भोट गर्नुहोस् है त्यही हो भोटिङ कोड चाहिँ नमस्कार म पछाडि पनि नमस्कार सुरु गर्छु नमस्कार म प्रिया आचार्य हजुरकै मुन्नी देश विदेशमा रहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा यदि तपाईँलाई हाम्रो पर्फर्मेन्सहरू मनपर्दै आएको छ ल तपाईँले केही ग्रोथ देख्नु भएको छ भने कृपया धेरैभन्दा धेरै भोट गरिदिनु होला भोट गर्नुको लागि हजुरहरूले आइएमपी एप डाउनलोड गर्नुपर्ने हुन्छ डाउनलोड गरेपछि इभेन्ट सेक्सनमा गई डान्सिङ विथ द स्टारमा क्लिक गरी मेरो भोटिङ कोड रहेको छ 12 धेरैभन्दा धेरै भोट गरिदिनु होला थ्याङ्क यू लभ यु अल ओके पनि यति बेला चाहिँ माया भनेकै भोट हो है दर्शक पनि उहाँहरूलाई पनि धेरैभन्दा धेरै भोट दिएर चाहिँ उहाँहरूलाई पनि जितेको हामीले देख्न पाऊँ बेस्ट अफ लक थ्याङ्क यू दी थ्याङ्क यू सो मच